तपाईँको यहाँ ब्राउजबाट जानुपर्ने थियो त्यो एप्सबाट जाँदाखेरि सजिलो थियो त्यहाँ ठुलो सानो बनाउन मिल्ने हुन्थ्यो तर यसबाट मिल्दो रहन्छ फेरि सानोमा चाहिँ डिस्प्ले हुन्छ त्यो नदेखिन पनि सक्छ कि हामी सेकेन्ड युनिटमा छौँ के अरे होइन सेकेन्ड युनिटमा टाइम लाग्दो रहेछ हिँड्दैछ स्लो भएर हो कि नेट सेयर हुँदैछ एकछिन ए यो कुनको आयो यो त बिबिएको आफू गएछु म त यसलाई चाहिँ के गर्ने स्टप प्रेजेन्टिङ गरौँ तपाईँहरूको त बिआइएमको जानु पऱ्यो नि ब्राउज गरेर यो बिबिएको रहेछ तपाईँहरूको कहाँ छ भन्दा बिआई नेट स्लो भएर होला घुमिरहेको छ देखिएको छ है ठिकै छ भनेपछि हामी धेरै तलै छौँ अन्तिममा छ यसमा सर्ट ठ्याक्कै गरेर नमिल्ने 1 by 1 जानुपर्ने रहेछ अप्ठ्यारो के एप्सले दुःख दिएर ल त्यसो टाइम लाग्दैन यस्तो गल्ल त प्राइस इलास्टिकमा बल्ल आयो एकैचोटि स्लाइड चेन्ज गर्न नमिल्ने के गर्ने के भयो मेजरमेन्टमा कहाँनिर पनि सक्यो इन्कम मेथडमा भने इन्कम मेथडको आर्क मेथड पोइन्ट मेथडको योसँग सकिएको थियो अब हामीले चाहिँ today we'll discuss about cross elasticity of demand
While talking about cross elasticity of demand, we have to be clear about the concept of related commodities. Two types of related commodities: substitutes and complementary. Some goods are substitutes to each other, can be substituted for one for another, like Pepsi and Coke, and some others are complementary. In the absence of one, another becomes useless. Means the utility of another becomes zero. होइन? So cross elasticity of demand, it refers to the percent is भएछ यहाँ ओहो मिल्दो रहेछ जस्ट तपाईँले बोल्नुहोस् है त पर्सेन्टेज हो त्यो percentage change in quantity demanded of a commodity due to a percentage एकछिन है त just a minute. Slide गयो त खै के भयो what happens slide गयो तपाईहरुले यो देख्नु भएको छैन है अहिले त देख्नु भएको छ मेरो स्क्रिन छैन है के भयो आई डोन्ट नो के प्रब्लम हो यो यहाँ शेयर भइरहेको थियो अनि के भयो त अटोमेटिकल्ली लेट मी ट्राई है फेरि टाइम लाग्ने यस्तो भने दिस फाइल अलरेडी एक्जिस्ट भने के गर्ने होला अस्ति पनि यस्तै भएको हो फेरि यस्तै भइदियो समस्या यहाँ खराब भएछ कि बल्ल यो ओपन भयो अहिले आइरहेको बिबिएमा त भगयो यसलाई सर्ट तान्न पनि नमिल्ने सबै वान बाई वान तान्नु पर्यो ल
यसमा छ अहिले त देखिएछ नि है let me start we are talking about cross elasticity of demand and it can be defined as the percentage change in quantity demanded of a commodity due to a percentage change in price of another related commodity that may be substitute or complementary, other things remaining the same. So here, the cross elasticity of demand, it measures the percentage change in quantity demanded of the commodity due to a percentage change in price of its related commodity, another related commodity that may be substitute or complementary. भनेको कुनै एउटा चाहिँ वस्तुको मूल्यमा आएको जुन एउटा चाहिँ पर्सेन्टेज चेन्ज हुन्छ नि त त्यसले अर्को वस्तुको चाहिँ क्वान्टिटी डिमान्डेडमा कति प्रतिशतले चाहिँ चेन्ज ल्याउँछ द्याट इज measured by cross elasticity of demand. And so in case of two goods like X and Y, let us suppose two related goods are X and Y. These are two substitute goods, maybe substitute goods or complementary. And the cross elasticity of demand can be expressed as EC equals to percentage change in quantity demanded of the commodity X divided by percentage change in price of commodity Y. It means symbolically percentage and delta QX divided by percentage delta PY. हेर्नुहोस् त यो माथिको चाहिँ के हो त चेन्ज इन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ एक्स कमोडिटी हो हैन के को कारणले भन्दाखेरि पर्सेन्टेज चेन्ज इन प्राइस अफ वाई कमोडिटी अर्को रिलेटेड गुड्सको प्राइसमा भएको एउटा पर्सेन्टेज चेन्जले हैन यो एक्स भन्ने वस्तुको डिमान्डमा ल्याएको पर्सेन्टेज चेन्ज नै के हो त क्रस इलास्टिसिटी अफ डिमान्ड हो यसमा पनि दुईटा मेथडहरू छ यहाँनिर छोपिएको छ यो आइकनलाई यसलाई चाहिँ सार्न पनि नमिल्दो रहेछ यो ब्राउजरबाट आउँदाखेरि अनि यो तल लेखिएको कुरा मैले देखेको छैन एनिवे हामीले चाहिँ तपाईहरुले देख्नुभयो होला मैले चाहिँ देखिनँ यो लेखेको त्यो फर्मुला एउटा पोइन्ट मेथडको मात्र देखिएको छ त्यो पोइन्ट मेथड भनेको पर्सेन्टेज मेथड हो अब यो हामीले चाहिँ फर्मुला धेरै गरिसकेको पनि छ प्राइसमा पनि गर्यौं इन्कममा पनि गर्यौं केवल यहाँनिर चाहिँ फरक कुरा के हो त भन्दाखेरि प्राइस त्यो इन्कम र के रे सरी प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ के थियो भन्दाखेरि त्यही वस्तुको प्राइस थियो र त्यही वस्तुको डिमान्डको कुरा आउँथ्यो भने यसमा चाहिँ एउटा वस्तुको प्राइस हुन्छ अर्को वस्तुको डिमान्ड हुन्छ के हैन दुईटा वस्तु एक्स र वाई हामीले मान्यौ भने एक्स को त्यो क्वान्टिटी डिमान्डेडमा हैन कति प्रतिशतले चाहिँ चेन्ज ल्याउँछ त वाई को एउटा प्राइसमा चाहिँ चेन्ज आउँदाखेरि भनेर चाहिँ हामीले हेर्नु पर्यो दुईटा वस्तु यहाँ रिलेटेड कमोडिटिजको केसहरू हुन्छ एउटा वस्तुको प्राइस अर्को वस्तुको डिमान्डको कुरा हुन्छ त्यसैले गर्दा त्यही फर्मुला एउटै हो तर हामीले यहाँ राख्दाखेरि नोटेसन अलिकति फरक पार्नु पर्यो के इसी इक्वल्स टु डेल्टा क्यूएक्स हैन यो एक्स यो भनेको चाहिँ के हो त चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ एक्स कमोडिटी डिवाइडेड बाइ डेल्टा पीवाई भनेको चेन्ज इन प्राइस अफ वाई कमोडिटी हो यो टाइम्स पीवाई भनेको यो चाहिँ के हो त इनिशियल प्राइस अफ वाई कमोडिटी हो भने क्यूएक्स भनेको चाहिँ के हो इनिशियल क्वान्टिटी डिमान्डेड अफ एक्स कमोडिटी अब यसलाई रिफाइन गर्दाखेरि यो भनेको चाहिँ के भयो त डेल क्यूएक्स बाइ डेल पीवाई यो भनेको चाहिँ के हो त स्लोप हो हैन यो क्रस डिमान्ड कर्वको स्लोप मानिन्छ हामीले अनि टाइम्स पीवाई बाइ क्यूएक्स र यो फर्मुला चाहिँ हामीले कहिलेकाहीँ चाहिँ युज गर्नुपर्ने हुन्छ मैले त्यस्तो खालको एक्जाम्पल पनि राखेको छु स्लाइडमा हैन त्यो एक्जाम्पल हामीले पछि हेरौँला यो फर्मुला युज हुने खालको हैन भने अब आर्क मेथडबाट त एभरेज इलास्टिसिटी मेजर गर्ने हो हैन हामीले चाहिँ इन्कम मेथडमा पनि पढेकै हो प्राइस इलास्टिसिटी के रे इन्कम इलास्टिसिटीमा पनि पढेकै हो प्राइस इलास्टिसिटीमा पनि पढेकै हो हैन त्यही नै हो यसमा चाहिँ केवल के हो त भन्दाखेरि प्राइसको पनि एभरेज भ्यालु लिइन्छ अनि क्वान्टिटी डिमान्डेडको पनि एभरेज भ्यालु लिइन्छ फर्मुला एउटै हो हैन त्यो पीवाई बाइ क्यूएक्स भन्ने ठाउँमा यहाँ चाहिँ के हुन्छ पीवाई को त्यो वाई वस्तुको प्राइसको पनि एभरेज भ्यालु लिइन्छ भनेको P1 प्लस P2 हैन अनि क्यूएक्स को पनि एक्स कमोडिटीको क्वान्टिटी डिमान्डेडको पनि के हुन्छ एभरेज भ्यालुलाई लिइन्छ भनेको इनिशियल क्वान्टिटी डिमान्डेड Q1 प्लस फाइनल क्वान्टिटी डिमान्डेड Q2
त्यो चाहिँ गरिन्छ अरु चाहिँ फर्मुला एउटै हो यो चाहिँ हामी पछि मेथडहरुमा पनि पढ्छौं अब यसको टाइप्सहरुमा हैन टाइप्स अफ क्रस इलास्टिसिटी अफ डिमान्ड अथवा यसलाई हामीले के पनि भन्छौं डिग्री अफ क्रस इलास्टिसिटी अफ डिमान्ड हैन there are especially there are three types of cross elasticity of demand मैले सर्ट बेसले यहाँ राखेको छु इन्डिभिजुअल मैले फिगरहरु बनाएर यसमा चाहिँ मैले राखेको छैन किन भन्दा हामीले इन्कममा प्राइसमा मजाले चाहिँ त्यही कुराहरु पढेका छौं अनि फिगरलाई एक्सप्लेन गर्ने तरिका पनि त्यही नै हो हैन त्यही भएर मैले यहाँनिर चाहिँ फिगरले एकै ठाउँमा समेटेको छु अर्को स्लाइडमा पहिला चाहिँ यो तीनवटा टाइपहरु के हो त त्यसलाई जानौं हैन डिफाइन गर्न जानौं पहिला First one is positive cross elasticity of demand. EC is greater than 0. When there is a positive relationship between price of a commodity and demand for another commodity, it is defined as positive cross elasticity of demand. If two goods are substitutes of each other, EC is greater than 0 भनेको in case of substitute goods, cross elasticity remains positive. It means like the goods like a Pepsi and Coke, हैन Coke and Pepsi को केसमा हामीले हेर्यौं भने हैन प्राइस अफ पेप्सी बढ्यो भने अब यो त कोक भन्दा महँगो भयो नि त हैन पेप्सी र कोक भनेको त के हो त दुईटा सब्स्टिट्युट गुड्स हो हैन अब यस्तो चाहिँ केसमा इन केस अफ सब्स्टिट्युट गुड्स लाइक Pepsi and Coke there is positive cross elasticity of demand when the price of Coke increases in the market, then the demand for Pepsi will increase. The demand for Pepsi will increase means that there is the positive relationship between price of Coke and demand for Pepsi. That's why there is positive cross elasticity of demand. And in this case, the cross demand curve will have the positive slope. Means it slopes upward to the right. यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो कर्व अपवर्ड टु द राइट स्लोपिङ भएको हुन्छ अहिले हामीले चाहिँ फिगरबाट हेर्छौं एउटै फिगरमा भने अर्को नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड EC इज लेस देन 0 हैन अब यसको जस्ट अपोजिट केस हो यो when there is an inverse relationship between price of a commodity and demand for another commodity, it is defined as negative cross elasticity of demand. If two goods are complements of each other, EC is less than 0 भनेको there is negative cross elasticity. In case of complementary goods like ink and ink pen, हैन ink र ink pen बीचको चाहिँ के त रिलेसनशिप हेर्नुस् त त्यहाँ चाहिँ के हुन्छ इन्भर्स रिलेसनशिप हुन्छ भनेको as price of ink increases demand for ink pen will decline and vice versa means that there is the inverse relationship between price of ink and demand for ink pen means in case of complementary goods there is negative cross elasticity of demand and in this case the cross demand curve slopes downward to the right like a normal demand curve. Now the last one is zero cross elasticity. Zero cross elasticity of demand EC equals to 0. When quantity demanded of the commodity does not respond to the change in price of another commodity, it is defined as zero cross elasticity. अब त्यो भन्दा तल चाहिँ मैले देखेको छैन र पनि यसलाई म एक्सप्लेन गर्दैछु. When quantity demanded of the commodity remains unchanged, भनेको it remains fixed with whatever be the change in price of another commodity. चाहे त्यो प्राइस घटोस् चाहे बढोस् जतिले घटोस् जतिले बढोस् हैन quantity demanded of the commodity it remains constant. And in this case there is no response of quantity demanded to the price of another commodity. That's why there is zero cross elasticity of demand. And in case of what to say independent goods हैन एक अर्कोसँग चाहिँ रिलेटेड गुड्स नभएको के जस्तै सपोज कार र सर्ट केही रिलेसनशिप हुन्छ छैन हैन कार र प्याडी भनौं न केही रिलेसन छैन नि त हैन हो त्यस्तो चाहिँ गुड्सहरु जुन इन्डिपेन्डेन्ट गुड्सहरु हुन्छ त्यसमा चाहिँ के हुन्छ जीरो क्रस इलास्टिसिटी अफ डिमान्ड व्हाटएभर बी द चेन्ज इन
price of a commodity, it does not influence to the demand for another commodity, and in that case there is zero cross elasticity of demand. त्यो तीनटा मात्रै हो यसमा केस। अब यसलाई मैले एकै ठाउँमा यसरी राखेको छु, यसलाई अझै पनि म एक्सप्लेन गरिदिन्छु हैन। यो हेर्नुस् त यहाँनिर अलिकति बिग्रेको रहेछ कि यो EXY यो जुन छ नि यो माथिको यो डिमान्ड गर मैले चाहिँ यो कर्सरले देखाएको छु हैन, कर्सरले यो डी लेखेको जुन छ नि D1 हो यो अलिकति चाहिँ सरेर चाहिँ यस्तो भयो यो थोरै सरी फेरि यहाँ बनायो भने अर्कै कता गयो प्राइस इलास्टिसिटी अब यो टाइप्स अफ क्रस इलास्टिसिटी अफ डिमान्डमा हेर्नुहोस् त यो चाहिँ के छ भन्दाखेरि यो कर्भ अपवार्ड स्लोपिङ छ नि यो अपवार्ड स्लोपिङ कर्भले चाहिँ पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ रिप्रेजेन्ट गर्छ कि हैन। इन द फिगर अपवार्ड स्लोपिङ कर्भ D1 रिप्रेजेन्ट्स यो D1 हो हैन, यतापट्टि आएको चाहिँ सरेछ रिप्रेजेन्ट्स द वर्ड इज ग्रेटर देन 0 भनेको यहाँ EXY भनेको छ, किन भन्दा x र y राखेको हुनाले त्यसलाई EXY भने हो। EXY भनेर पनि हामीले डिनोट गर्न सक्छौँ भने EC भनेर पनि डिनोट गर्न सक्छौँ क्रस इलास्टिसिटी अफ डिमान्डलाई है त। भने अर्को चाहिँ जुन केस छ नि यो बिचको हेर्नुहोस् त यो D2 लाइन हैन, सेकेन्ड केसमा अब नेगेटिभ क्रस इलास्टिसिटीलाई यसले चाहिँ रिप्रेजेन्ट गर्छ। इन द फिगर डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ D2 represents the EC is less than 0, means negative cross elasticity, because it is downward sloping, indicating the inverse relationship between price of Y commodity and demand for X commodity. And the next one is zero cross elasticity. In the figure अब यसमा मैले देखेको छैन तल हैन के नोटेसन छ, अब D3 होला हैन, D3 कर्भ यो D3 यो कर्भले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि जिरो क्रस इलास्टिसिटीलाई रिप्रेजेन्ट गर्छ, बिकज दिस कर्भ इज जस्ट प्यारलल टु vertical axis. It means there is no change in demand, whatever be the demand for X commodity, whatever be the change in Y commodity. Right? Now, that's why these two goods are independent in this case, and so this curve is exactly parallel to vertical axis as shown in the diagram, and which represents zero cross elasticity of demand. भनेर चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ। यो टाइप्सहरू भयो, तीनवटा टाइप्सहरू सजिलो छ यसमा। अब हामीले चाहिँ पढ्ने भनेको प्राइस इलास्टिसिटी अफ सप्लाई। त्यसमा मेजरमेन्ट हामीले पर्दैन, क्रस इलास्टिसिटीको मेजरमेन्ट चाहिँ हामी जान्दैनौँ। मेथड्स अफ मेजरिङ क्रस इलास्टिसिटी अफ डिमान्ड हाम्रो चाहिँ उसमा राखेको छैन र हामीले गर्न पर्दैन त्यसमा। अब प्राइस इलास्टिसिटी अफ सप्लाईमा ठ्याक्कै डिमान्डको ठाउँमा सप्लाई मात्रै हो। कन्सेप्ट त धेरै पढिसकेका छौँ हामीले हैन, प्राइस पढ्यौँ, इन्कम पढ्यौँ, अहिले भर्खर क्रस पढ्यौँ भने अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको ठाउँमा सप्लाई हो, कन्सेप्ट एउटै हो। अब त्यसैले प्राइस इलास्टिसिटी अफ सप्लाई मिन्स द डिग्री अफ रेस्पोन्सिभनेस अफ quantity supplied of a commodity in response to a change in its price, other things remaining the same. Or alternatively, it can be defined as the percentage change in quantity supplied of the commodity due to a percentage change in what? Price of the commodity, and other things remaining the same. It is called price elasticity of demand. And there are two methods of calculating price elasticity of supply. One is point method or percentage method, we can say, and another is arc method. Percentage method मा चाहिँ फर्मुला सेम छ, हेर्नुस् त केही फरक छैन डिमान्डको, तर हामीले नोटेसनलाई चाहिँ डिफाइन गर्दाखेरि तपाईहरुले चाहिँ क्यू भन्दाखेरि के भन्नु पर्यो, क्वान्टिटी सप्लाइड भन्नु पर्यो, अरु सबै त्यही हो। यो डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी सप्लाइड भन्नु पर्यो, त्यहाँ क्वान्टिटी डिमान्डेड थियो हैन, अनि यो डेल्टा पी भनेको चेन्ज इन प्राइस हो, त्यहाँ पनि चेन्ज इन प्राइस नै थियो। अब यसलाई हामीले रिफाइन गरेर डिक्यू बाइ डिपी टाइम्स पी बाइ क्यू गर्यो। यो डिक्यू बाइ डिपी भनेको यो चाहिँ स्लोप पार्ट हो हैन, यो सप्लाई कर्भको चाहिँ के हो त स्लोप हो, अनि स्लोप टाइम्स पी बाइ क्यू हो हैन। भने अब आर्क मेथडले चाहिँ के गर्छ, आर्क मेथडले चाहिँ यसले चाहिँ के गर्छ, एभरेजमा चाहिँ मेजर गर्ने हो, एउटा सेगमेन्टमा चाहिँ मेजर गर्ने हो। त्यसैले गर्दाखेरि यो पी बाइ क्यू को ठाउँमा चाहिँ हामीले के गर्यो, P1 प्लस P2 गर्यो
अनि क्यू को ठाउँमा चाहिँ हामीले के गर्यौँ Q1 + Q2 किन भन्दा दिस मेथड आर्क मेथड इट मेजर्स द एभरेज इलास्टिसिटी अफ डिमान्ड ओभर अ सेगमेन्ट अफ सप्लाई कर्भ हैन त्यसले गर्दाखेरि हामीले दुईटैको चाहिँ एभरेज भ्यालुलाई चाहिँ लिन्छौँ भन्ने कुरा हो अनि त्यसरी अब यसको टाइप्सहरू पनि ठ्याक्कै एक्ज्याक्टली त्यही नै हो तर त्यहाँ डिमान्ड कर्भ के हुन्थ्यो डाउनवर्ड स्लोपिङ हुन्थ्यो हैन तपाईहरुले चाहिँ याद गर्नु भएको छ किन भन्दा इन्भर्स रिलेसनशिप हुन्छ प्राइस बढ्दाखेरि डिमान्ड घट्ने प्राइस घट्दाखेरि डिमान्ड बढ्ने हुन्थ्यो भने तर प्राइस र सप्लाई बीच के हुन्छ पोजिटिभ रिलेसनशिप हुन्छ हैन प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ प्राइस घट्दाखेरि सप्लाई पनि घट्छ र त्यति मात्रै फरक हो सप्लाई र डिमान्डमा हैन र अरु कन्सेप्ट त एउटै हो मैले त्यसैले चेन्ज गरिदिएको मात्रै हो हैन व्हेन अ भेरी स्मल भन्छ पर्फेक्टली इलास्टिक सप्लाईमा यसलाई ES इज इक्वल टु इन्फिनिटी when a very small change in price leads to unlimited change in quantity supplied of the commodity, it is called perfectly elastic supply. It can be further explained with the help of the following diagram. There is the diagram almost same. त्यहाँ क्वान्टिटी डिमान्डेड थियो यो एक्सिसमा भने यहाँ क्वान्टिटी सप्लाइड छ अरु सबै एउटै छ हैन यहाँ चाहिँ वाट एभर बी द के अरे यो लेभल अफ यो क्वान्टिटी डिमान्डेडको चाहिँ सप्लाइडको लेभल हेर्नुहोस् त OQ1 OQ2 यसरी बढ्दै गएको छ OQ3 OQ4 हैन देयर मे बी द वर्ड अनलिमिटेड increase in quantity supplied with no change in price with the word constant price OP1 हैन यो प्राइसमा के भएको छ there is unlimited increase in quantity supplied that is illustrated in this diagram and that's why this curve SS is the word supply curve which is parallel to horizontal axis and that represents the word perfectly elastic supply यो कर्भ चाहिँ के हुन्छ horizontal sloping हुन्छ horizontal axis सँग parallel हुन्छ एक्ज्याक्टली यसको मतलब के हो त भन्दाखेरि प्राइस यहाँ चेन्ज भएकै छैन प्राइस चेन्ज नहुँदा पनि के छ यहाँ अनलिमिटेड राइज इन क्वान्टिटी सप्लाइड छ दैट्स व्हाई इट इज द केस अफ पर्फेक्टली इलास्टिक सप्लाई यो भयो अनि त्यसपछि अब पर्फेक्टली इनइलास्टिक सप्लाई हैन अर्को केस पर्फेक्टली इनइलास्टिक त्यसको उल्टो when quantity supplied remains constant अघि प्राइस कन्स्ट्यान्ट थियो भने अब when quantity supplied remains constant with any change in price of the commodity it is defined as perfectly inelastic supply you can see हैन प्राइस बढ्दाखेरि प्राइस घट्दा QS फिक्स छ भनेको यो ES = 0 भनेको यहाँ हेर्नुस् त यो फिगरमा प्राइस बढेर चाहिँ P1 बाट P2 मा जाँदाखेरि क्वान्टिटी सप्लाइड चाहिँ के भएको छ Q1 मा रहेको छ हैन there is no change in quantity supplied as price increases from OP1 to OP2 that's why this figure clearly represents perfectly elastic supply तपाईहरुले झुक्किने भनेको चाहिँ के हो भन्दाखेरि त्यो सप्लाई सोध्यो भने प्राइस इलास्टिसिटी सप्लाई सोध्यो भने तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि फिगर चाहिँ डिमान्डको चाहिँ बनाइदिनुहुन्छ के लेख्दाखेरि पनि सप्लाई लेख्नु पर्ने डिमान्ड भनिरहेको हुन्छ जस्तो मैले अहिले एक्सप्लेन गर्दा पनि हैन कतिपय ठाउँमा चाहिँ डिमान्ड भनिराखेको छु नि हैन त्यो झुकिन्छ किन भन्दा हामीले डिमान्ड धेरै चाहिँ युज गरिन्छ डिमान्ड भन्ने हैन धेरै ठाउँमा सप्लाई भन्दा त्यसले गर्दाखेरि सप्लाई भन्दा पनि हामीले चाहिँ काई डिमान्ड लेख्दियौ भन्दा त्यो त गयो हैन त्यस्तो कुराहरुले चाहिँ एकदम ख्याल गर्नु पर्यो मैले कपी चेक गर्दाखेरि त्यस्तो पाउँछु के सबै कन्सेप्ट क्लियर छ थाहा छ फिगर पनि राम्रो बनाएको छ यहाँ क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाइड भन्नु पर्ने क्वान्टिटी डिमान्डेड अनि त्यो अपवर्ड स्लोपिङ कर्भ यसमा त सबै एउटै हुन्छ दुईटा केस त हैन डिमान्ड कर्भ सप्लाईको अनि त्यो रिलेटिभली इलास्टिक रिलेटिभली इनइलास्टिक सप्लाईहरु देखाउने क्रममा फिगरहरु मिस्टेक गरिरहेको हुन्छ के हैन अरु कन्सेप्ट चाहिँ लेखिरहेछ अनि फिगरमा चाहिँ डिमान्ड कर्भ बनाइदिरहेको हुन्छ हैन यो कुरामा याद गर्नुभयो तपाईहरुले चाहिँ सजिलो हुन्छ कन्फ्युजन भयो भने यसमा चाहिँ समस्या पार्छ एउटै हो केस अर्को चाहिँ रिलेटिभली इलास्टिक सप्लाई हामीले भन्यौ नि रिलेटिभली इलास्टिकमा के भनेको भन्दाखेरि when the percentage change in quantity demanded भनेको थियो त्यहाँ हैन अब यहाँ quantity supplied is greater than that of the percentage change in price of the commodity it is defined as relatively elastic supply अब त्यो भनेको यो नोटेसनमा हामीले देख्न सक्छौं डेल्टा P by P1 भनेको यो percentage change in price हो यो is greater than हैन relatively elastic मा यो त उल्टो भएछ हौ
यो यस्तो होइन, रिलेटिभली इलास्टिक सप्लाई हो नि त हैन। यो यता जानुपर्छ है, यो उल्टो भएछ नोटेसन, तपाईँले याद गर्नुहोस् है। यो नोटेसन उल्टो भएको छ। यो चाहिँ यो ग्रेटर देन भन्ने होइन, लेस देन हुनु पर्यो कि चाहिँ यसलाई यता राखेर यसलाई यता राख्नु पर्यो, यो टर्मलाई। यो चाहिँ मिस्टेक भएको छ, याद गर्नु होला। यो हाम्रो चाहिँ एक्सप्लेनेसनमा याद गर्नु है। When the percentage change in quantity supplied is greater than that of the percentage change in price of the commodity, it is defined as relatively elastic supply हो। अब यो भन्दा त यो टर्म चाहिँ ग्रेटर हुनुपर्ने, यसरी फर्किनु पर्ने, यता आएछ, मैले त कपी गर्दाखेरि मिस्टेक भयो होला त्यहाँ है। इपी इज फेरि इएस इज ग्रेटर देन 1 भन्ने यो ठिक छ। फेरि यहाँनिरको यो साइन जुन छ नि, यता चाहिँ हुनुपर्ने टाइम यता भएछ है, ठिकै छ। कुन साइन भन्नुपर्छ? यो नोटेसन देख्नुभएको छ, हेर यसलाई। ओहो, यो फेरि चाहिँ यहाँ हजुरको पोइन्टर देखिए हैन हो र? यो क्रसर देखिए हैन? यो कर्सर नै, यो चलेको देखिए हैन? ए, त्यो भएर म देखिरहनु भएको छ भन्छु। हजुरलाई यो भन्नु मतलब कुन हो त त्यो देखेन के कर्सर अन्त। हो, ठिक छ। अब यो नोटेसन द्याट इज भनेर नोटेसन यहाँ छ नि एउटा, यो कस्तो भने मैले हिजो अस्तिको एप्सबाट डेल्टा पी बाइ p1 को हो, डेल्टा पी बाइ p1 जुन छ नि, त्यो लेस देन हुनुपर्ने, ग्रेटर हो। लेस देन हुनुपर्ने। त्यहाँ साइन मिस्टेकले चाहिँ ग्रेटरको साइन आएछ कि है, त्यसलाई चाहिँ लेस देन बनाउनु पर्यो। किन भन्दा अब यो रिलेटिभली इलास्टिक सप्लाई हो। रिलेटिभली इलास्टिक सप्लाईमा के हुन्छ, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड इज ग्रेटर, मस्ट बी ग्रेटर देन द्याट अफ द पर्सेन्टेज चेन्ज इन प्राइस अफ द कमोडिटी। त्यसैले गर्दा त्यो साइन चाहिँ अलिकति मिस्टेक भएको छ, अरू चाहिँ सबै ठिक छ, त्यो साइन चाहिँ मिस्टेक भएको। यो मैले त त्यो कर्सरबाट देखाइरहेको थिएँ, त्यो कर्सर नदेखिँदैछ। त्यो स्लाइडबाट यता एप्सबाट जाँदाखेरि तपाईँको एकदम सजिलो हुन्थ्यो कि, त्यहाँ जुम गर्न मिल्ने अनि घटाउन मिल्ने, त्यो सबै हुन्थ्यो। अनि यसमा अप्सनै मैले देखिनँ कि, कहीँ पनि देखिनँ। झन् यो कहाँ अठाउँदाखेरि यो झन् गायब हुन थाल्यो। एनिवे, म चाहिँ जस्तो ओरल्ली मैले त्यहाँ मिस्टेक भए पनि त्यहाँ भनिराखेको छु, त्यसलाई चाहिँ याद गर्नु होला, स्लाइडमा चाहिँ राम्रोसँग हेर्नु होला। र बुझ्नु भएन भने मलाई चाहिँ स्टप गर्नुहोस्, अघि कलशजीले चाहिँ भने जस्तै। अब यो फिगरमा जुन छ नि, अपवर्ड स्लोपिङ छ सप्लाई कर्भ, हेर्नुहोस् त, एस भन्ने चाहिँ सप्लाई कर्भ छ। अनि यो बनाउँदाखेरि धेरैले के गर्नुहुन्छ भन्दाखेरि रिलेटिभली इलास्टिक सप्लाई भनेर डिफाइन नै गर्नुहुन्छ, त्यो नोटेसन पनि सही दिनुहुन्छ। अनि त्यो सप्लाई कर्भ बनाउने ठाउँमा ठ्याक्कै त्यो फ्ल्याटर डिमान्ड कर्भ बनाइदिनुहुन्छ कि, अनि सप्लाई लेख्नु भएको छ, डिमान्ड कर्भ बनाइदिनु भएको हुन्छ। त्यो एकदम किन भन्दा त्यसलाई प्र्याक्टिस नगर कि, बुझेको छ अनि त्यो डिमान्डतिर जान्छ कि कन्सेप्ट। अनि त्यसैले गर्दा यसलाई याद गर्नु होला, प्राइस र सप्लाई बिच जहिले पनि पोजिटिभ रिलेसनसिप हुन्छ हैन। पोजिटिभ रिलेसनसिप हुने भएको हुनाले सप्लाई कर्भलाई चाहिँ हामीले पोजिटिभली स्लोप बनाउनु पर्यो, पोजिटिभ स्लोप भएको बनाउनु पर्यो, अपवर्ड स्लोपिङ बनाउनु पर्यो हैन। अब यहाँ चाहिँ हेर्नुहोस् त, एसएस कर्भ, एसएस भनेको चाहिँ के हो त, सप्लाई कर्भ हो जुन चाहिँ फ्ल्याटर छ कि हैन, अलिकति चाहिँ फ्ल्याटर छ, स्टिपर छैन, फ्ल्याटर छ। यो फ्ल्याटरले के जनाएको छ त भन्दा त्यहाँ डेल्टा पी र डेल्टा क्यू भन्ने देखाउनु के अरे देखाएको छ, त्यहाँनिर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, डेल्टा पी र डेल्टा क्यू। अब हामीले देख्दा पनि त्यसको डिस्टेन्स के छ त भन्दाखेरि डेल्टा क्यू इज ग्रेटर देन डेल्टा पी छ हैन, डेल्टा पी छ। यसको मतलब के हो त भन्दाखेरि देयर इज द वर्ड, यु नो, the percentage change in quantity supplied is greater than that of the percentage change in price of the commodity. So this figure clearly represents relatively elastic supply. अनि अब रिलेटिभली इनइलास्टिक त्यसको चाहिँ जस्ट अपोजिट हो हैन। अब यो ठ्याक्कै उल्टो भइरहेछ कि हैन, त्यो यसमा जानुपर्ने, यसको नोटेसन त्यहाँ जानुपर्ने, यो ठ्याक्कै चाहिँ यतापट्टि आएछ कि, यसको र यसको चेन्ज गर्नुपर्ने रहेछ त्यो नोटेसनलाई। एनिवे, रिलेटिभली इनइलास्टिक सप्लाई when the percentage change in quantity supplied is less than that of the percentage change in price of the commodity, it is defined as a relatively inelastic supply. And here the curve is relatively what? Steeper.
अघिको रिलेटिभली फ्ल्याटर थियो हैन त्यहाँ डेल्टा पी को चाहिँ डिस्टेन्स डेल्टा क्यू को भन्दा चाहिँ सानो देखिएको थियो भने यो रिलेटिभली इनइलास्टिक सप्लाईको केस हो नि त हैन त्यसले गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि त्यो p1 p2 को डिस्टेन्स छ नि अथवा त्यो डेल्टा p भनेर चाहिँ राखेको छ नि द्याट मस्ट बी ग्रेटर देन द्याट अफ द डेल्टा क्यू त्यो q1 q2 को डिस्टेन्स भन्दा चाहिँ त्यो p1 p2 को डिस्टेन्स चाहिँ बढी देखिनु पर्यो यसमा कर्भ बनाउँदाखेरि हैन यसलाई चाहिँ हामीले रिलेटिभली इनइलास्टिक सप्लाई भन्छौँ र यसमा अब हामीले इक्जाम्पल दिएर पनि गरिसकेका छौँ त्यही भएर मैले चाहिँ यहाँ यसलाई चाहिँ धेरै गरेको छैन सर्फेसली मात्रै लगेको छु किन भन्दा कन्सेप्ट एउटै हो प्राइस इलास्टिसिटी अफ डिमान्ड र प्राइस इलास्टिसिटी अफ सप्लाईको केसहरू सबै एउटै हो डिमान्ड भनेको ठाउँमा सप्लाई हो अनि त्यसको केसहरू पनि 5 वटा केस थियो उता पनि यता पनि 5 वटा केस हो हैन अरु चाहिँ सबै एउटै कन्सेप्ट डिमान्ड र सप्लाई मात्रै चेन्ज हो त्यसैले गर्दाखेरि यसमा अब एउटा मात्र रह्यो इलास्टिक के अरे युनिटरी इलास्टिक सप्लाई ES इक्वल्स टु 1 अब यसमा एक्ज्याक्टली इक्वलको कुरा आउँछ हैन when the percentage change in quantity supplied is exactly equal to the percentage change in price of the commodity it is defined as unitary elastic supply अब यसमा चाहिँ हेर्नुस् त अघिको चाहिँ डेल्टा p by डेल्टा के अरे डेल्टा p by p1 इक्वल्स टु डेल्टा q by q1 यो दुईटा बराबर यो भनेको सुरुकोले चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस हो हैन त्यो सेकेन्ड टर्मले चाहिँ के जनाउँछ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेडले जनाउँछ त्यो दुईटा बराबर हुँदाखेरि के हुँदो रहेछ E1 ES इक्वल्स टु 1 हैन युनिटरी इलास्टिक सप्लाई हुँदो रहेछ र यो कर्भ चाहिँ हामीले फिगरमा हेर्दाखेरि नाइदर टु स्टिपर नर टु फ्ल्याटर हुन्छ र यो चाहिँ हामीले एक्सिस सम्म चाहिँ एक्सटेन्ड गर्ने भने यो एक्ज्याक्टली इट पासेस थ्रु द वाट 45 डिग्री एंगल भनेको यो ओरिजिनबाट चाहिँ पास भएर जान्छ र यसले के जनाउँछ त भन्दाखेरि यसको डिस्टेन्स हेर्नुस् त अहिले p1 p2 को डिस्टेन्स डेल्टा b जुन छ नि अनि q1 q2 को डिस्टेन्ससँग बराबर छ हेर्दाखेरि पनि बराबर जस्तो देखिएको छ र देखिनु पर्छ फिगर बनाउँदाखेरि त्यसैले इन द फिगर वी क्यान सी दैट percentage change in quantity supplied is less than the percentage change in price sorry equal भन्नु पर्यो हो यहाँ पनि चाहिँ यो मिस्टेक भएर छ मैले त्यो कपी गर्दाखेरि ठ्याक्कै हाल्दिएँ कपी गर्दै एउटा स्लाइड अर्कोमा अनि मैले हेरेर चाहिँ चेन्ज गर्न बिर्सेको छु कि पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड इज एक्ज्याक्टली इक्वल टु द पर्सेन्टेज चेन्ज इन प्राइस भन्नु पर्यो त्यहाँ त्यो नोटेसन ठिकै छ त्यहाँ मात्रै मैले चेन्ज गर्न बिर्सेको छु त्यसैले योलाई रिभ्यू गर्नु है त्यहाँनिर केही एउटा दुईटा त्यो नोटेसनहरू चाहिँ मिस्टेक छ मैले अहिले यही चेन्ज गरिदिन्थेँ यसलाई मलाई आइडिया भएन के मैले यहाँ क्लिक गर्दाखेरि फेरि अर्को स्लाइडमा जान्छ र अनि यही पनि हराइदिने भयो त्यो अर्को एप्सबाट जाँदाखेरि मलाई धेरै सजिलो हुन्थ्यो कहीं मैले करेक्सन पनि गर्थेँ यसलाई चाहिँ याद गर्नु होला र यो थियो प्राइस इलास्टिसिटी अफ सप्लाई र यसको टाइप्सहरू थियो यसलाई चाहिँ तपाईहरुले घरमा पनि प्र्याक्टिस गर्नुहोस् र आजलाई अब लगभग टाइम पनि सकिएको छ आज हामीले यति नै गर्छौं केही कन्फ्युजन छ भने केही समय छ 2-4 मिनेट सोध्न सक्नुहुन्छ छ काहीँ